कहिले बादलले ड्याम्म ढाक्ने अनि कहिले चरक्क घाम लाग्ने अनि फेरि कुहिरोले ड्याम्म ढाकेर शीतल हावा चल्ने यो शुक्रबारे बजार। यहाँका कर्मचारीहरू कम्मर कसेर लाग्नु भएको छ। सम्पूर्ण पालिकामा रहेका बुबा आमाहरूलाई उहाँहरूको स्वास्थ्य जाँच गर्न, उहाँहरूलाई आवश्यक औषधिहरू दिन अनि उहाँहरूलाई सम्मान गर्न लागि पर्नु भएको छ। वास्तवमै विकास केलाई भन्ने? के सडक खनिनु मात्र विकास हो? के बिजुली आउनु मात्र विकास हो? के ठुल्ठुला भवनहरू निर्माण हुनु मात्र विकास हो? यी असहाय अशक्त यी बुबा आमाहरूलाई मलमपट्टी लगाउनु विकास होइन? कृपया पोजिटिभ बनौँ, सकारात्मक बनौँ र यस्ता राम्रा कामहरूको सधैँ सम्मान गरौँ र सेयर पनि गरौँ। एउटा सिटामोल किन्नलाई घन्टौँ लाएर बजार नै धाउनुपर्ने, हतपत अस्पताल नदेखि सुगर र प्रेसरले वर्षौँ कुजिनुपर्ने बाध्यतालाई यो घरदैलो स्वास्थ्य अभियानले ज्येष्ठ नागरिक बुबा आमाको मुहारमा खुसी छाएको छ। पालिका अध्यक्ष सन्तवीर लिम्बू र उहाँको टिमले धेरै राम्रा काम गर्नुभयो, त्यसैले त उहाँले सबै बुबा आमाको मन जित्नुभयो र दोस्रो पटक पनि निर्वाचित हुनुभयो। यो मात्र होइन, यस्ता सयौँ काम गरेर एक सफल युवा नेतृत्वको परिचय दिनुभयो सन्तोष दिगेला सन्तवीर लिम्बूले। सम्पूर्ण पालिकाका जनप्रतिनिधि र कर्मचारीको यो अथक प्रयास र मेहनतले विकासमा नयाँ आयाम थपिएको छ छत्थर गाउँपालिकामा। एउटा कीर्तिमानी र युगान्तकारी परिवर्तन गरेर देखाएका छन् यहाँका जनप्रतिनिधि र कर्मचारीले। हेर्नुहोस् त, सबै वडाको ज्येष्ठ नागरिकका घर घरमा गएर म छु है, हामी छौँ है भनेर धाप मार्दै यो उदाहरण प्रस्तुत गरिरहनु भएको छ यहाँका जनप्रतिनिधिज्यूहरूले। हो, विकासमा प्रतिस्पर्धा हुन जरुरी छ, क्षमतावान र योग्य नेतृत्वले गर्ने नै हो। पालिकामा बजेट आउनु मात्र ठुलो कुरा होइन, त्यो कतिको जनताले महसुस गरे भन्ने कुरा मुख्य कुरा हो। आउनुहोस्, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार घरदैलो अभियानमा के कामहरू भए, के कस्ता कुराहरू भए प्रस्तुत छ यो भिडियोमा जस्ताको तस्तै। तेह्रथुम जिल्लाको छत्थर गाउँपालिका वास्तवमा एउटा विकासमा अग्रपङ्क्तिमा रहेको छ अरू पालिकाहरूको तुलनात्मक हिसाबले हेर्दाखेरि। यहाँ चाहिँ ज्येष्ठ नागरिक बुबा आमाहरूलाई चेक जाँचको लागि उहाँहरू यहाँ आइसक्नु भएको छ, भेला भइसक्नु भएको छ। बुवा आमा ज्येष्ठ नागरिकहरूलाई सम्मानसहित घरदैलो स्वास्थ्य उपचार कार्यक्रम सञ्चालन गर्ने गरेको छ र हामी यो वर्ष पनि आज सो अभियानको शुभारम्भमा जुटिसकेका छौँ। सम्मानपत्र र सम्पूर्ण आमा बुवाहरूलाई खादा लगाई सम्मान गरिदिनु हुनको लागि म गाउँपालिका अध्यक्षज्यू र यस वडाका वडाज्यूहरूलाई। शुभारम्भ भएको घोषणा गरिदिनु हुनको लागि म हामी हाम्रो युवा अभियानमा उपस्थित हुनुभएका छत्थर गाउँपालिका अध्यक्ष सन्तोष दिगेलाज्यूलाई म कार्यक्रम शुभारम्भ घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो उद्देश्य भनेकै प्रत्येक नागरिकसँग स्वास्थ्य सेवाको प्रवाहलाई व्यवस्थित गरेर अगाडि बढाउने, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाको अलावा हामीले स्वास्थ्यको जिम्मेवारी राज्यको हो, यो काम गरेर चाहिँ हामीले पुरा गरेर अगाडि बढाउने, त्यस हिसाबले निरन्तर रूपमा अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। यसपछि अलिक बर्खा र यो समय प्रतिकूलता बिचमा पनि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। कति वर्ष पुग्नुभयो? बयानब्बे वर्ष। Oh,
वास्तवमै जति वृद्ध हुँदै जानु भयो त्यति नै उहाँहरूलाई चाहिँ एउटा अभिभावक गार्जेनको आवश्यकता पर्दो रहेछ। यो कुरालाई महसुस गरेर छतर गाउँपालिकाले चाहिँ स्वास्थ्यकर्मी सँगै गएर जाँच गर्ने उहाँहरूलाई औषधि उपचार गर्ने कार्यक्रम चाहिँ हामीले गर्दै आइरहेका छौँ। घर घरमा जाँदैछौँ, यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हाम्रो यात्रा अगाडि बढिरहेको छ, हामी अहिले घर दैलो कार्यक्रमको लागि अगाडि बढिरहेको छौँ। यहाँ एउटा घरमा आइपुग्यौँ। रडीबुटी मात्रै खाएर भएन है, अब चाहिँ औषधि खानेकुरा अनि एक हप्ता रेगुलर चाहिँ गर्ने खानेकुराहरू, जहाँ रक्सीहरू खानु चाहिँ गर्न, धेरै चिल्लो बोसो भएको मासुहरू खानु हुँदैन है, रातो मासु मात्रै खाने, अलिक हाई छ, एउटा एम्ब्रोड भन्ने औषधि दिन्छु होइन, त्यो औषधि बेलुका बेलुका खाने होइन, जडीबुटीले मात्रै काम गरेन नि त हजुरलाई। धेरै समस्या आयो भने यो पुर्जा लिएर तपाईँ छतर अस्पताल जानुभयो भने तपाईँले निशुल्क चेक हुन्छ, तपाईँको उपचार हुन्छ। छतर गाउँपालिकाको एउटा नीति कार्यक्रममा हाम्रो स्वास्थ्य उपचार तथा गाउँपालिका साथी लौरो पर कार्यक्रम घर दैलो अभियान उहाँ सिस्टरले डाटा उठाउँदै हुनुहुन्छ, नाम टिपेर उहाँले टिप्नुहुन्छ, उपचार गर्नुहुन्छ, यहाँ के समस्या छ लेखिन्छ होइन, अनि यही कार्ड लिएर केही समस्या छ भने तपाईँहरू छतर गाउँपालिका हाम्रो हस्पिटल जानुहोला। कुनै समस्या त छैन नि अहिले हजुरलाई, हजुरको प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ, अरू के समस्या छ? यसरी हाल्ने यहाँ मुनि हाल्ने, यहाँ बिचमा होइन, यहाँ मुनि यस्तामा हाल्ने होइन, एक थोपा यहाँ हाल्ने, एक थोपा अर्कोमा हाल्ने ल।
उहाँलाई चाहिँ प्यारालाइसिस को सिम्पटम देखिएको रहेछ हो तन्न भात खाने अब त रुतै रुतै नि के खान्छ रुचाएर खानु पर्यो नि त राति चाहिँ पर क्रम टाउको दुख्छ खाने मात्र खाने त्यो खाने बेलुका खाने घरमा गएर यो सेवा दिनु पक्कै पनि गाउँपालिकाले ठुलो धर्मको काम गरेको जस्तो लाग्छ तिन वर्षमा घाउ भएको थियो अरे आँखामा अनि त्यसपछि उपचार भएन त्यति बेला अस्पताल थिएन नयाँ जीवन दिनुभएछ नि दिनुभयो बाँच्छु भन्ने थिएन मलाई एकदम माया लाग्छ बाई बाई भन्छु बुढाबुढीलाई हेर्नुभयो राम्रो गर्नुभयो भन्छु म त्यही अनुसारको औषधीहरू अहिलेसम्म वितरण गरिराखेको छु कोही पर्छ कि पर्यो भने पर्ने औषध मलाई सरकारले दिएको भत्ता छ नि त यसलाई चाहिँ दुईपल्ट खानु रातो भएकोलाई दुईपल्ट ल ल बाटो हामीले बिर्से जस्तो लागिरहेछ होइन लागेको छ मौसम चिसो चिसो छ हामीलाई पानीले रोकावट गर्न खोजिरहेछ त्यसै गरी हाम्रा स्वास्थ्यकर्मी साथीहरू हामीलाई सहयोग गर्नलाई बाटो देखाउनलाई सेवाको लागि हामी पानी झरीमा भए पनि स्वास्थ्यकर्मीले दिएको सेवाप्रति हामी एकदमै हजुर हाँस्दिनु न
स्वास्थ्य कर्मीहरू अहिले शुक्रबारे बजारमा प्रवेश गर्न लाग्नु भएको छ र यो बजार प्रवेश गर्दै गर्दाखेरिको यो एउटा घरमा हामी ज्येष्ठ नागरिक बुवाको यहाँ स्वास्थ्य जाँच भइरहेछ कार्डमा हामीलाई 15 दिन या महिना दिन कसरी मिल्दो हुन्छ हैन हाम्रो नजिकको स्वास्थ्य सेवाबाट बा हामीलाई यस्तै शिविर समय समयमा यति समय यो भयो भनेर यसमा रेकर्ड राख्थै गइदिए देखि के हुन्छ भने अब वर्षौं दिनको रेकर्ड यसमा बस्तो र हामी कुन समयमा कुन अवस्थामा छौं भन्ने हामीलाई ज्ञान हुन्छ होला अहिले वार्ड नम्बर 2 शुक्रबारे बजारका ज्येष्ठ नागरिक बुबा आमाहरू स्वास्थ्य सेवा लिइरहनु भएको छ कति वर्ष पुग्नु भयो आज हामी तेस्रो दिन छत्तर गाउँपालिकाको वार्ड नम्बर 3 पञ्चकन्या भन्ने ठाउँमा जाँदैछौँ तिन नम्बरको पञ्चकन्याको स्वास्थ्य चौकी आइपुगेका छौँ अब हामी अर्कोतिर लाग्नेछौँ रिकर्ड पनि छ भूगोलको हिसाबले हजुर अनि घर घरमै पुग्नुपर्ने टन्टलापुर घाम लागेको छ हामी यो एउटा घरमा आइपुगेको छौँ अहिले एकजना वृद्ध आमा हुनुहुन्छ मेरो माथि सुधा
होइन उपचार त टोटल गरेको है अनि लास्टमा यता ल्याएको त्यही पनि बसिराख्नु चाहिँ हुँदैन अलिअलि चल्दै चल्दै माथि त्यो कुटा ठाउँ बनाए यसो हिँड्ने ठाउँ चाहिँ बनाएको रहेछ यो ओर्लिने अनि कसरी मोबाइल अथवा ल्यापटप केहीबाट पनि त गरे बसी बसी पनि नेटहरूबाट काम गर्न सकिन्छ नि त आगामीमा एउटा कार्यक्रमहरू राखेर तपाईँहरू जस्तोलाई गाडी चाहिँ केही दिउँला ल त्यसो भए पछाडि चाहिँ नेटैबाट पनि ल्यापटपहरूबाट चल्छ नि त अहिले सब पोल्ने भर्ने आँखा बिताउने भर्ने आँसु आउने पसेर धेरै आउने तपाईँको शरीर पेसा धेरैले मात्रै समस्या देखाउनु पर्ने होइन धेरै भयो भने समस्या देखा अनि तपाईँहरूलाई अब खानाहरू खानाहरू रुचाउनमा सहयोग गर्छ है यो बिहान बेलुका दुधै बिर्को खानु ल यो खाली पेटको अनि यो बिहान बेलुका हस्पिटलतिर आउनुहोस् पनि छैन रहेछ ल 90 वर्षको बुवालाई हामीले उपचार गऱ्यौँ बिरामीहरू सुत्नु भएको त होइन त्यतिकै आराम गर्नुभयो आज चौथो दिन हामी फाक्सामा रहेका छौँ ज्येष्ठ नागरिक बुबा आमाहरू भेला हुनुभएको छ र त्यहाँ के कस्ता समस्याहरू छन् बुबा आमाहरूका अनि उहाँहरूले के कस्तो सेवा सुविधा पाउँदै हुनुहुन्छ फाक्सामा हामी आइपुगेको छौँ ज्येष्ठ नागरिक स्वास्थ्य जाँच अनि औषधि वितरण कार्यक्रमको लागि यहाँ टोली लगभग तयारी अवस्थामा देखिरहेछौँ हामीले कति नम्बर जाँदै हुनुहुन्छ छ नम्बर जाँदै हुनुहुन्छ ए कति घर जति भ्याउनुहुन्छ आज 15 घर जति जानु हजुरको शुभ नाम Thank you.
कम्तीमा एक वर्षसम्म चाहिँ हामी गाउँपालिकाबाट चाहिँ स्वास्थ्य टोली सहित गरेर तपाईहरुको शारीरिक परीक्षण तपाईहरुको चाहिँ नि प्रेसर कस्तो छ दीर्घ रोगीहरुको के छ कि अथवा चाहिँ नि चिनी रोगीहरु चिनी रोगहरु सुगरहरु कतै छ कि भनेर एक पटक भए पनि यसो हाम्रो चाहिँ ज्येष्ठ नागरिकसँग चाहिँ हामीले यसो साक्षात्कार गर्नुपर्छ है भन्ने खालको हाम्रो गाउँपालिकाबाट चाहिँ हाम्रो अध्यक्ष ज्यूहरुले चाहिँ यो असाध्यै राम्रो काम सुरु गर्नु भएको छ विगत 4-5 वर्षदेखि यो केही बिरामी पर्न भने तपाईले 47 सम्म एम्बुलेन्समा जानु पर्यो भने पनि गाउँपालिकाले त्यो एम्बुलेन्सको भाडाहरु तिर्दिन्छ फ्रीमा लगिदिन्छ उहाँले काम दिन्छ है र तपाईको अब अहिले हेर्दाखेरि तपाईको अलिकति प्रेसर बढेको देखियो प्रेसर कमको लागि नुन कम खानु होला चाना छिन खानु होला सुर्ती नखानु होला के शुक्रबार लाउँदै खादै हुन्छ अनि त्यसपछि त्यो रगत चेक गर्नु आवश्यक छैन त खून चेक त गरिराख्नु पर्छ नि त यो त ल Yang Fibrani Limbu, 85 wersaku wanita.
अनि ठेगाना लेखेको छ आज हामीले दिएको पनि कार्डको मिति पनि लेखेको छ अनि एम्बुलेन्स हामी फेरि पठाइदिन्छौ अनि अस्पतालमा त्यसले चाहिँ आएर उपचार गर्ने त्यो कार्ड लिएर आउनु है ल गाउँपालिकाको अध्यक्ष चिनेकै छैन सन्तुष्टिको लागि भने मान्छे चिन्दा छ खोइ चिन्नु भयो त नि कार्यक्रम अन्तर्गत आज हामी पाँचौँ दिन वडा नम्बर पाँचमा हामी जुटेका छौँ आदरणीय यो कार्यक्रमका प्रमुख व्यक्तित्व प्रमुख आकर्षणको केन्द्र ज्येष्ठ नागरिक आदरणीय बुबा आमा ज्यूहरू अनि आमन्त्रित समाजसेवी नेतृत्व ज्यूहरू हाम्रो शिक्षा समिति सदस्य पुण्यप्रसाद ढकालज्यू अन्य आमन्त्रित सम्पूर्ण सहयोगी मित्रहरू पत्रकार साथीहरू अन्य कर्मचारी साथीहरू सबैमा हार्दिक न्यानो अभिवादन छ र यो ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य उपचार कार्यक्रम हामीले 2075 सालदेखि निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र प्रत्येक टोल बस्तीमा हामीले घर घरमा स्वास्थ्य उपचारको काम हरेक वर्ष हामीले सञ्चालन गरिरहेका छौँ यो मानवीय सेवाको हिसाबले सामाजिक सेवाको हिसाबले ज्येष्ठ नागरिकहरू हाम्रा अभिभावकहरू हुनुहुन्छ ज्येष्ठ नागरिकहरू हाम्रो समाजका अगुवा हुनुहुन्छ हाम्रो समाजको अहिलेको वर्तमान इतिहास हुनुहुन्छ र उहाँहरूलाई संरक्षण सम्वर्धन गरेर सामाजिक जीवनसँग जोडेर संरक्षणका साथ अगाडि बढाउने हामी राज्यको जुनसुकै तहमा रहेका हामी सबैको दायित्व र जिम्मेवारी हो राष्ट्रले पनि ज्येष्ठ नागरिकहरूलाई प्राथमिकताका साथ सामाजिक सुरक्षाको दायरामा अगाडि बढाएको छ र हामी स्थानीय सरकारले पनि हरेक वर्ष यो अगाडि बढाएका छौँ त्यसो भएकोले आज ज्येष्ठ नागरिकहरूलाई आज 5 नम्बर वाडामा हामीले सम्मानसहित हामीले यो उपचार कार्यक्रम अगाडि बढाएका छौँ यस आर्थिक वर्षमा अलिक विशेष प्याकेजका साथ यो कार्यक्रम अगाडि बढेको छ र स्वास्थ्य शाखाले यो कार्ड र के अरे चाहिँ अन्य व्यवस्थापकीय काम अगाडि बढाएको छ र प्रत्येक इन्चार्जहरू र स्वास्थ्य कर्मीहरू दिनरात भोक तिर्खा होरी बादल झरी नभनिकन यो अभियानमा लाग्नु भएको छ म यहीँ जानकारी गराउन चाहन्छु कि हाम्रो यो अभियानको समाप्ति पछाडि मेरो अलिकति 2-4 दिन व्यस्तता छ त्यसो भएकोले यसको फाइनल समीक्षाको हिसाबले हामी अलिकति पर्यटक स्थलमा जुटेर
यसको समीक्षा पनि गर्ने र त्यसपछि हामीले यसलाई अलिकति व्यवस्थित हिसाबले एउटा कोठामा नभएर एउटा गरेर चाहिँ पर्यटकीय शर्मा गरेर चाहिँ प्रचार हुने हिसाबले हामीले एउटा समीक्षालाई पनि अगाडि बढाउने भन्ने हिसाबले सोच बनेको छ सो हिसाबले सबै अभियन्ता साथीहरूलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य उपचार कार्यक्रम हामीले यो भन्दा आज 5औं दिनमा छौं र 1 नम्बर वडाबाट हामीले सुरु गरेका हौं लगातार 2 नम्बर वडा 3 नम्बर वडा 4 नम्बर वडा गर्दै आज 5औं दिनमा 5 नम्बर वडामा हामी अभियान सञ्चालन गर्दै छौं यो अभियानमा प्रत्येक घरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै छौं एकल महिलाहरूलाई सम्मान गर्दै छौं अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्दै छौं र ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य दीर्घायुको लागि हामीले कामना गरेर सम्मान व्यक्त गरिरहेका छौं तुरुन्तै पहिचान भएको स्वास्थ्य समस्याहरू छ भने हामीसँग केही औषधिहरू पनि हाम्रो टोलीहरूसँग हुन्छ तिनीहरू औषधि पनि हामी उहाँलाई वितरण गर्दछौँ र हामी स्क्रिनिङ गरेका हामी जुन उच्च रक्तचापका समस्या मधुमेहका समस्याहरूलाई चाहिँ हामी फलोअपको रूपमा छतर गाउँपालिका केन्द्र छतर अस्पतालमा फलोअपमा बोलाएर उपचारको दायरामा ल्याएर निशुल्क उपचार हामी उहाँहरूलाई दिने गरेका छौँ यसरी औषधि खाइराख्नु भएको छ औषधि खाइराख्नु होइन बुवा अनि त्यसपछि खानपानमा नि अलिकति ध्यान दिनुपर्ने भयो कि धेरै नुनिलो कुरा त्यसपछि यो चिल्लो पिरोहरू भएको कुराहरू खान मिलेन है ठिक्कको खाना होला अनि ग्यास्ट्रिकको पेट पोलिरहेको छ तपाईँ खाँदै गर्नु भएको छ नि त पोलेको बेला पोलेको बेला मात्र एउटा खाली पेटमा खानु होला है बिरामी भएकोलाई जानुभयो भने नि फ्रीमा सबै कुरा चेक जाँच हुन्छ औषधिहरू फ्रीमा दिनुहुन्छ है ल
पालिका उपाध्यक्ष ज्यू त्यसै गरी हाम्रो वडा नम्बर 5 के 6 का वडा सचिव ज्यू हाम्रो स्वास्थ्य शाखा संयोजक ज्यू त्यसै गरी स्वास्थ्यकर्मी साथीहरु महिला स्वास्थ्य स्वयंसेविका साथीहरु र यहाँ उपस्थित तपाई आमा बुवाहरुमा हामी पालिकाको तर्फबाट यहाँहरुलाई हार्दिक स्वागत हार्दिक सम्मान गर्नका लागि यहाँ आएका छौ र हामीले यो खास गरेर चाहिँ ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य उपचार तथा गाउँपालिका साथी दौरो उपहार कार्यक्रम हामी यो विगत आर्थिक वर्ष 2075 बाट प्रारम्भ गरेका छौ र यो निरन्तर गर्दै आएका छौ अहिले पनि हामी यो चाहिँ तपाईहरु समक्ष आइपुगेका छौ लाई चाहिँ केरे सुस्वास्थ्य र दीर्घायुको कामना गर्नका लागि तपाईहरुसँग भेटघाट गर्नको लागि र तपाईहरुको स्वास्थ्य अवस्था के छ भनेर हाम्रो चाहिँ केरे स्वास्थ्यकर्मीको टोली सहित यहाँ आएका छौ तपाईहरुले सदर अस्पतालमा आउँदाखेरि यो कार्ड लिएर आउनु होला।